ओके, यो भिडियो स्टार्ट गर्नुभन्दा पहिला यो सिरिज नेपाल टु युएसए को पार्ट 1 हेरेर मात्र यो भिडियो हेर्नु होला। अब तपाईको कुरा गर्दाखेरि स्कलरशिप भन्नाले तपाईले पढ्न जानुभएको युनिभर्सिटीले दिने फन्ड अर पैसा, जुन पैसाले तपाईले आफ्नो कलेजको कस्ट अफ एटेन्डेन्स फुलफिल गर्नुहुन्छ, जुन चाहिँ तपाईले फिर्ता दिनु पर्दैन, त्यो भनेको चाहिँ स्कलरशिप। अब यसको अनुसार स्कलरशिप दुईटा टाइपको हुन्छ। एउटा हुन्छ मेरिट स्कलरशिप अर एकाडेमिक स्कलरशिप पनि भनिन्छ, र अर्को हुन्छ निड बेस्ड स्कलरशिप। अब मेरिट बेस्ड स्कलरशिपको कुरा गर्दाखेरि टाइटलले नै भनिसक्यो, मेरिट बेस्ड भनेको तपाईको एकाडेमिक क्वालिफिकेसन हेरेर दिइने स्कलरशिप हो। तपाईको जीपीए, एसएटी अर एससीटी स्कोर हेरेर दिइने स्कलरशिप हो। तपाईले जति धेरै एसएटी अर एसएटी स्कोर अर जीपीए ल्याउनुभयो त्यति धेरै स्कलरशिप पाउनुभयो। यो स्कलरशिप दुईटै पब्लिक र प्राइभेट युनिभर्सिटीमा एप्लाई हुन्छ। अब कति स्कोर ल्यायो भने कति स्कलरशिप पाइन्छ भन्ने कुरा युनिभर्सिटीमा नै डिपेन्ड गर्छ। त्यसको लागि युनिभर्सिटीको वेबसाइटमा रिफर गर्नुहोस्। इक्जाम्पलको लागि जीपीए 3.7 देखि 4 र एसएटी स्कोर 1030 देखि 1120 ल्याएकोलाई 3500 स्कलरशिप युएलएममा पाइन्छ। र अर्को टर्म हुन्छ आउट अफ स्टेट फी वेभर भन्ने। आउट अफ स्टेट फी वेभर पब्लिक युनिभर्सिटीमा मात्र एप्लाई हुन्छ। त्यो किन पहिलाको भिडियोमा मैले भनिसकेँ। आउट अफ स्टेट फी वेभर भन्नाले तपाईले कलेजको क्वालिफिकेसन मिट गर्नुभएको छ भने डोमेस्टिक स्टुडेन्टको जति फी तिर्न पाउनुहुन्छ। यो आउट अफ स्टेट फी वेभर सबै युनिभर्सिटीले दिनुपर्छ भन्ने छैन। यसको लागि तपाईले रोजेको युनिभर्सिटीको पेजमा हेर्नुहोस् अथवा एडमिसन काउन्सिलरलाई सोध्नुहोस्। मेरिट स्कलरशिपमा कलेजले मात्र दिने स्कलरशिप नभएर थुप्रै बोर्डहरू, थुप्रै ठुल्ठुला कम्पनीहरूले स्पोन्सर गरेको स्कलरशिप हुन्छ। जस्तै मेजर वाइज, कन्ट्री वाइज, रिलिजियन वाइज अनि कम्पिटिसन वाइज मेनली एससी कम्पिटिसनबाट कसले स्कलरशिप पाउने भन्ने डिसिजन हुन्छ। इक्जाम्पलको लागि युनिभर्सिटी अफ ओरेगनमा टप नेपाली स्टुडेन्टलाई $30,000 स्कलरशिप अवार्ड गरिन्छ। यति मात्र नभएर तपाईको इसिए एथलेटिक्स स्ट्रङ छ भने त्यसमा पनि स्कलरशिप पाउनुहुन्छ। इन्टरनेसनल नेसनल कम्पिटिसनमा पार्टिसिपेट गर्नुभएको छ भने त्यसमा पनि स्कलरशिप पाउन सक्नुहुन्छ। अरू थुप्रै प्राइभेट स्कलरशिपहरू छ। केही रिसोर्सेसहरू तल डिस्क्रिप्सनमा एड गरिदिएको छु। र अर्को पनि क्वेसन आएको थियो, यी टोफेल स्कोर अर आइएल्स स्कोरले स्कलरशिप पाइन्छ कि पाइन्न। आइएल्स अर टोइफल तपाईको इङ्ग्लिस प्रोफिसियन्सी चेक गर्नको लागि मात्र हो। यसको काम भनेको तपाईको कलेज एडमिसनमा मात्र काम हुन्छ। कुनै कुनै युनिभर्सिटी जसले स्याट र एससीटी एक्सेप्ट गर्दैन त्यसले टोफेल अर आइएल्सले पनि स्कलरशिप दिन सक्छ। त्यसैले मेरिट अर एकाडेमिक स्कलरशिप पाउनको लागि तपाईले अहिलेदेखि म्याक्सिमम जीपीए र म्याक्सिमम एससीटी अर एससीटी स्कोर ल्याउने ट्राई गर्नुहोस्। अब अर्को स्कलरशिप छ निड बेस्ड स्कलरशिप। निड बेस्ड स्कलरशिप भनेको एकाडेमिकली स्ट्रङ स्टुडेन्टहरू तर लो इन्कम फ्यामिलीबाट आएको स्टुडेन्टहरूलाई दिइने स्कलरशिप हो। यस्तो स्कलरशिप धेरै जसो प्राइभेट र लिबरल आर्ट्स कलेजहरूमा दिइने गर्छ। यो स्कलरशिपको लागि त्यो स्टुडेन्टको टोटल फ्यामिली इन्कम कलेजको क्राइटेरिया भन्दा तल हुनुपर्छ। निड बेस्ड स्कलरशिप पाउनको लागि युनिभर्सिटीले तपाईको प्रोफाइल हेर्छ। त्यो प्रोफाइल सबमिट गर्नको लागि दुईटा वे हुन्छ। एउटा ISFAA अर इन्टरनेसनल स्टुडेन्ट फाइनेन्सियल एड एप्लिकेसन, जुन चाहिँ 5 पेजको फर्म हुन्छ, अर सिएसएस प्रोफाइल, कलेज बोर्डको सिएसएस प्रोफाइल बनाउनु पर्ने हुन्छ। धेरै जस्तो युनिभर्सिटीहरूले सिएसएस प्रोफाइल हेर्छ र यही प्रोफाइलको अनुसार तपाईले कति फाइनेन्सियल एड पाउनुहुन्छ भन्ने डिटरमाइन गर्छ। सबै युनिभर्सिटीले निड बेस्ड फाइनेन्सियल एड दिन्छ भन्ने छैन। इन्टरनेसनल स्टुडेन्टको सिएसएस प्रोफाइल कुन कुन कलेज एक्सेप्ट गर्छ त्यसको लिस्ट मैले डिस्क्रिप्सनमा हालिदिएको छु। तपाईले निड बेस्ड फाइनेन्सियल स्कलरशिपको रिसर्च गर्दाखेरि एउटा टर्म फेला पर्छ फाप्सा भन्ने, जुन चाहिँ युएस स्टुडेन्टको लागि मात्र हो। तपाईको लागि काम छैन, त्यसैले टेन्सन लिनु पर्यो। र एउटा इम्पोर्टेन्ट कुरा, तपाईले फ्रेसमेन इयरमा पाउनुभएको स्कलरशिप सबै वर्ष पाउनुको लागि तपाईले कलेजले तोकेको एउटा सर्टेन जीपीए मेन्टेन गर्नुपर्ने हुन्छ। फुल राइट सिम्पली भन्दा तपाईले पाउनुभएको स्कलरशिप र कलेजको कस्ट अफ एटेन्डेन्स म्याच गर्यो भने तपाईले कुनै पनि एक्स्ट्रा पैसा नतिरिकन सबै इयरहरू राइड गर्न पाउनुहुन्छ भन्नाले फुल राइट। एडिसनल कुनै पनि पैसा तिर्नु परेन। अर्को क्वेसन के पनि आएको थियो भन्दाखेरि फलमा भन्दा स्प्रिङ सेमेस्टरमा एप्लाई गर्दाखेरि स्कलरशिप कम हुन्छ। यो कुरा केही हदसम्म ठिक हो, तर यो कुरा इन्टायरली कलेजको बजेट कति हो, स्कलरशिपमा कति स्पेन्ड गर्छ भन्ने कुरामा भर पर्ने कुरा हो। यसको लागि तपाईले तपाईको एडमिसन अफिसरलाई सोध्दा नै बेस्ट हुन्छ। इन कन्क्लुजन, युएसको युनिभर्सिटीमा यति धेरै पैसा हुन्छ कि नेपालको टोटल ट्याक्स कलेक्सन र एउटा टर्मको इन्डाउन्मेन्ट इक्वल हुन सक्छ। त्यसैले तपाईले स्कलरशिपबाटै सबै
ट्युसन फी तिर्न सक्नुहुन्छ। सबै कुरा केयरफुल्ली गर्नुभयो भने। र अर्को एउटा सानो कुरा, यदि तपाईँले एससीईमा 3.6 भन्दा माथि र अहिले 12मा पढ्दै हुनुहुन्छ र तपाईँको फ्यामिली इन्कम लो छ र आउटस्ट्यान्डिङ एकाडेमिक रेकर्ड छ भने तपाईँले युसेफ नेपालको अपर्च्युनिटी फन्ड प्रोग्राममा एप्लाई गरेर यहाँ नेपालमा हुँदा टोफेलको फी, एसएटीको फी, एप्लिकेसन फी, कुरियर फी, यस्तो सबै फी युसेफ नेपालले तिर्दिएको हुन्छ। यदि तपाईँ अहिले यसमा एप्लाई गर्नको लागि हाइली रिकमेन्ड गर्छु। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने यसको पार्ट 1 चुजिङ कलेज हेर्नुहोला। एन्ड नेक्स्ट भिडियो इज अबाउट द एप्लिकेसन प्रोसेस। इफ यु हेभ एनी क्वेसन रिगार्डिङ दिस भिडियो, प्लिज डोन्ट हेजिटेट, आस्क अस इन कमेन्ट्स।